Happy Father's Day to all of you. Thank you. You body was just too good, okay? Jab ki kuna government pani sarkar pani aayeko thiyena, kuna institution sansthar pani aayeko thiyena, kuna college pani aayeko thiyena, kuna school pani aayeko thiyena, kuna ke pani gathan bhayeko thiyena, tara parivar chai gathan bhayeko thiyo. Babu chhar gharma bhanepachi chai rati sutta bhukko garaicha kya chhora huncha bhanera pani e babu sadai sadai babule raksha garihalnu huncha ani ke yesto khalke dhukko pani huncha aba ma pani feel bhayeko tapai haru feel garnu bhayeko babu chaina gharma bhanecha kai travel bhayeko janu bhayeko chha bhane aakha haru chauko chauko e aaj ta babu chaina ramro sangale chauko bhayera sutta ni kahile kai babu lai chai yo jivan pahad jasto pani huncha pahad jasto samasya कति बेला छोरा छोरीले पनि त्यस्तै दुःख दिएर जान्छ यो जीवन के गर्ने होला भनेर लाग्छ पाहाड जस्तो समस्या प्रोवाइड पनि गरिरहनु परेको छ अनि प्रोटेक्सन पनि गर्नु पर्छ व्यक्तिले नै अर्काको इज्जतको पनि ख्याल राख्छ म इज्जतदार छैन भने म इज्जतसुकै ल्याङ्थान हुन्छ अर्काको पनि ख्याल राख्दिन तर इज्जतदार व्यक्तिको चाहिँ अर्काको इज्जतको ख्याल गर्छ तपाईँहरू राम्रै अवस्थामा मन पराकर भएर बिहे भएको मलाई लाग्छ God Connected Family परमेश्वरले जोडेको परिवार YouTube च्यानल मार्फत प्रसारण हुने पारिवारिक कार्यक्रम सुन्न नभुल्नु होला र विशेष गरेर यो फादर्स डे चाहिँ कसले सुरु गर्यो भन्दाखेरि चाहिँ एकजना छ वटा नानीहरू भएको बाबु जसले चाहिँ आफ्नो छ जना नानीलाई चाहिँ स्याहारेर हुर्काई पढाई प्रभुमा सांसारिक शारीरिकमा साथै आत्मिक जीवन पनि हुर्काई पढाई छ जना नानीलाई स्याहार्नु बढाउनु भनेको सानो कुरा होइन त्यो पनि छको छजना एकदमै राम्रो भएर निस्केको त्यो भएर चाहिँ उसको छोरीले चाहिँ सोनौरा डट भन्ने छोरीले चाहिँ नाम भएकी स्त्रीले चाहिँ जब मदर्स डे सेलिब्रेट भइरहेको थियो त्यति बेला मदर्स डे मात्रै सेलिब्रेट हुन्थ्यो त्यतिखेर मदर्स डे सेलिब्रेट हुँदा चाहिँ उसलाई कस्तो लाग्यो भने होइन फादरको लागि चाहिँ किन डे डे छैन फादर्स डे चाहिँ किन छैन जब कि बाबुले पनि त्यति धेरै दुःख गर्नुहुन्छ है हामी पनि फादर्स डे पनि मनाउनुपर्छ भनेर चाहिँ उहाँले सुरु गर्नुभएको यो फादर्स डे सोनौरा डट भन्नेले र उहाँलाई पनि थ्याङ्क यू छ हाम्रो फादर्सहरूको लागि पनि यो डे बनाउनु भएको लागि र विशेष गरिकन बाबुहरूको भूमिका बाबुहरूको महत्त्व हाम्रो परिवारमा धेरै ठुलो छ यो परिवार चाहिँ यस्तो कुरा हो कि जब कि कुनै गभर्मेन्ट पनि सरकार पनि आएको थिएन कुनै इन्स्टिट्युसन संस्थाहरू पनि आएको थिएन कुनै कलेज पनि आएको थिएन कुनै स्कुल पनि आएको थिएन कुनै केही पनि गठन भएको थिएन तर परिवार चाहिँ गठन भएको थियो परमेश्वर पिताले चाहिँ परिवार चाहिँ सबैभन्दा पहिला गठन गर्नुभएको आदम हवा अनि उहाँको नानीहरू जब कि त्यति बेला केही पनि थिएन न कलेजमा स्कुलमा इन्स्टिट्युसनमा प्यारेन्टिङ न केही न केही तर त्यो समयमा परमेश्वरले चाहिँ परिवार बनाउनु भएको भनेपछि यो ओल्डेस्ट इन्स्टिट्युसन भएको परिवार चाहिँ सबैभन्दा पहिलो फर्म भएको कुरा हो र परिवार चाहिँ साँच्चै नै अति नै महत्त्वपूर्ण रहेछ र यो परिवारलाई हामीले नेग्लेक्ट नगरौँ यो परिवारलाई हामीले हेलचेक्राई नगरौँ यो परिवार के आउँछ जान्छ भन्ने कुरो नसम्झौँ आमाले भन्नुहुन्थ्यो त्यो परमेश्वरले बनाउनु भएको परिवार र बाबुहरूको परि महत्त्व चाहिँ कस्तो हुन्छ भने एउटा बाबु छ घरमा भनेपछि चाहिँ राति सुत्ता भुक्को हुँदोरहेछ क्या ज्वरो हुन्छ भनेर पनि ए बाबु छँदै छ नि बाबुले रक्षा गरिहाल्नुहुन्छ अनि के यस्तो खालके भुक्को पनि हुन्छ अब म पनि फिल गरेको तपाईँहरूले पनि फिल
Tapi, kita mau abu, hari
संसारमा अहिले भएको जेन्ट्सहरू फिमेल मेलहरूले कस्तो गर्नुहुन्थ्यो होला, अपुई काम जाऊ यस्तो यस्तो रहेछ, अपुई हुँदैन भनेर ऊ यहाँ सुन्ने सत्तरहरू 100 फिट भागेर कराउनु हुन्थ्यो होला, हो छेउमा पनि आउनु हुन्थेन होला सायद। अहिलेको हालत चाहिँ त्यस्तो छ, तर त्यो बेलामा युसफले चाहिँ के गर्यो, उसले एक्सेप्ट गरेको छ। युसफलाई चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ येशूको गाउँ हुनको लागि चुन्यो भन्दा चाहिँ युसफ चाहिँ एकदमै धार्मिक मान्छे थियो, थुप्रै थियो अरू पनि थियो, एलिसिबाको हस्बेन्डहरू जकरिया समथिङ थुप्रै थुप्रै मानिसहरू थियो, तर पनि परमेश्वरले युसफलाई नै चुन्नुभयो। किन भन्दा चाहिँ युसफ चाहिँ अत्यन्त धार्मिक व्यक्ति थियो। धार्मिक व्यक्ति भन्नाले कस्तो भन्नाले चाहिँ मुखले मात्र धार्मिक होइन, देखाउने मात्रै धार्मिक होइन, चर्चमा गयो, ठुलो ठुलो प्रार्थना गर्यो, एकदम लामो लामो वस्त्र पहिन्यो, अनि प्रभुलाई सबै कुरो दियो, सबै त्यस्तो मात्रै होइन, तर ऊ चाहिँ साँच्ची रियली धार्मिक व्यक्ति थियो। किनकि उसले चाहिँ त्यस्तो कुरालाई पनि एक्सेप्ट भएर पछि उसँग सपनामा बोल्नुभयो, जब उसले चाहिँ सोच्दै थियो म पनि बिहा चाहिँ नगर्नु पर्यो, तर म यसरी पब्लिकली मान्छेको अघि चाहिँ म उसलाई के भनेर चाहिँ होइन, तर म उसलाई चाहिँ गुप्तमा चाहिँ म उसलाई छोड्नु पर्यो भनेर चाहिँ सोच्दै थियो, तर बदनाम गरेर यो त यस्तो रहेछ भनेर यताउति कुरा गरेर अर्कालाई भन्नु नभन्नु भनेर होइन, तर उसले के गर्यो गुप्तमै त्याग्ने इच्छा गर्यो। भनेपछि ऊ चाहिँ धार्मिक मात्र होइन, ऊ चाहिँ कस्तो मान्छे पनि रहेछ, डिग्निफाइड हुन्छ नि, इज्जतदार व्यक्ति पनि थियो, इज्जतदार व्यक्तिले नै अर्काको इज्जतको पनि ख्याल राख्छ। म इज्जतदार छुइनँ भने मैले जतासुकै ल्याङ्थान हुन्छु, अर्काको पनि ख्याल राख्दिनँ, तर इज्जतदार व्यक्तिले चाहिँ अर्काको इज्जतको ख्याल राख्छ। उसले कन्ने मरियमको इज्जतको ख्याल राख्यो, जब मैले पब्लिकली मैले भने त मान्छेको जमातमा भन्यो भने त ऊ त बदनाम हुन्छ बिचरा, त्यही कारण गुप्तमै म छोड्छु भनेर उसले सोच्यो। ऊ चाहिँ डिग्निफाइड मान्छे थियो, ऊ चाहिँ अर्काको मान मर्यादाको सम्मान गर्नेवाला मान्छे थियो, अनि उसले छोड्ने इच्छा राख्यो। तर सपनामा स्वर्गदूतसँग बोल्यो है, यो चाहिँ पवित्र आत्माबाट वर्णन यो 18:24 तपाईँले पढ्नुभयो भने एकको पुरा बुझ्नुहुन्छ, यो चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको हो, तैँले चाहिँ यसलाई बिहे गर्नुपर्छ, अनि यसको चाहिँ नानी जन्मिन्छ, अनि उसको नाम चाहिँ तैँले येशू राख्नु, अनि नानी नजन्मिन्जेलसम्म तैँले उसित कुनै पनि प्रकारको सम्बन्ध नराख्नु। पराज्ञ थियो सपनामा भनेको, अहिलेको समयमा हो भने सपनामा त भनेको नि हो कि होइन भन्थ्यो, किनकि हामीलाई कोही कोही बेला कस्तो एकदमै घट्ने सपना देखेको हुन्छौँ, हामी सपनामा विश्वास राख्दैनौँ, तर समटाइम्स चाहिँ कुनै कुनै सपना चाहिँ यस्तो हुन्छ कि साँच्चै नै त्यो सपना पुरा पनि हुन्छ, तर त्यति बेला हामी जस्तो भए चाहिँ सायद ए सपना मात्रै देखेको हो कि होइन, यसमा हुन्छ त्यस्तो त उत्तै हुँदैन, माथिबाट त गर्भधारण हुँदै हुँदैन भन्थ्यो। तर युसफले चाहिँ के भन्यो, जब स्वर्गदूतले उसको अरायो उसले चाहिँ आज्ञा पालन गर्यो, अनि युसफ चाहिँ के पनि थिएछ, आज्ञाकारी पनि थिएछ, धार्मिक थियो, इज्जतदार व्यक्ति थियो, अनि ऊ आज्ञाकारी पनि धार्मिक भएर उसले देखाएर मात्रै धार्मिक गरेन, तर उसले चाहिँ अन्य मरियमलाई बिहे गरेर कति चाहिँ दुःख हो कि तपाईँहरूलाई थाहा छ, उसलाई त्यो जनगणना थियो, जब सेन्सस चलिरहेको थियो नाम लेख्ने त्यति बेला, अहिले पो घर घरमा आएर नाम लेख्छ, त्यति बेला नाम लेखाउनु जानु पर्थ्यो धेरै टाढो, त्यति बेलाको मरियम गर्भवती थियो, उसलाई लिएर चाहिँ ऊ चाहिँ सेन्सस गर्नु नाम लेख्नु गएको छ, गर्भवती लेडीलाई लिएर हिँड्दा कतिको दुःख हुन्छ तपाईँहरू बाबुलाई थाहै हुन्छ है, गर्भवती लेडीलाई नौजिया भइरहेको हुन्छ, भमिटिङ भइरहेको हुन्छ, अस्वस्थ हुन्छ, जिउ दुखेको हुन्छ, कस्तो कस्तो कुरा सहायो, तर युसफले त्यो सबै दुःखलाई चाहिँ येशू माथिबाट आएको आज्ञा हो, परमेश्वर पिताबाट आएको आज्ञा केही छैन, मानि उसले नाम लेख्न लगेको छ, पछि उसलाई इजिप्टतिर जाऊ भनेको छ गएको छ, पछि फेरि फर्केर आएको तिमी बेथलेहेमतिर फर्केर फेरि फर्केर आएको छ, युसुफ जस्तो पाव हुन चाहिँ हामीलाई पनि थाहा छ सर है, धार्मिक हामी साँच्चै युसुफ जस्तो धार्मिक हौ, हामी बरु नदेखाउँ, परमेश्वरले जान्नुहुन्छ है,
तर हामी साच्चै प्र्याक्टिकल व्यवहारिक व्यवहारिक मान्छे छ भने चाहिँ मान्छेले चाहिँ हाम्रो मुखले बोलेको वचन पढ्दैन नि मान्छेले हाम्रो जीवनमा पढ्छ एउटा गीत खेल्ने अधिकारी बडाको सम्म कुनै सम्म उले गाको होला एउटा खुल्ला किताब म म जसरी पनि पढे हुन्छ साच्चै नै हामी पनि एउटा खुल्ला किताब हो परमेश्वरको खुल्ला किताब जसले पनि हामीलाई पढ्दा चाहिँ के पर्नुपर्छ आनन्द शान्ति छुटकारा पर्नुपर्छ जीवन पर्नुपर्छ हामीलाई पढ्दाखेरि यसको जीवनबाट हामीले साँच्चै नै कस्तो प्रेरित हुन्छौँ हामी प्रेरणा पाउँछौँ कि साँच्चै होस् जस्तो हामी हौँ भन्ने उहाँ धार्मिक व्यक्ति भएको कारणले गर्दा उसलाई चाहिँ उहाँलाई चाहिँ जो मुक्तिबाट उद्धारकर्ता येशु ख्रीष्टको बाहक हुनको लागि चाहिँ उहाँलाई चाहिँ चुनियो सानो तिनो होइन उद्धारकर्ता परमेश्वर पिताको बाबु हुन चुनियो त्यति बेला उसले तिम्रो मदनको मुखबाट चाहिँ उद्धारकर्ता परमेश्वर जन्मिनेछ भन्दाखेरि उसलाई अप्ठ्यारो पनि लाग्यो होला त परमेश्वर मेरो घरमा जन्मिने परमेश्वर पिताको पुत्रलाई चाहिँ मैले चाहिँ कसरी सांसारिक पर भएर सिकाउनु किनकि हिज उनीहरू अलरेडी जान्ने होला ईश्वरको पुत्र हो सबै कुरो थोक भएर आएको मैले उसलाई कसरी अब अघि बढाउने कसरी उहाँको बाल्यकालमा शिक्षा दिएर भन्ने पनि सोच्यो होला अनि जान्ने मान्छे भएकाले हामीलाई बोल्नु अप्ठ्यारो लाग्छ नि त्यस्तै पनि भयो किन परमेश्वरको पुत्र हो पुत्र भनिसकेको छ तर पनि ईश्वरले आज्ञा पालन गर्यो माथिबाट आएको आज्ञा हो मैले यसलाई जसरी पनि म आज्ञा पालन गर्छु भनेकन चाहिँ ईश्वरले आज्ञा पालन गर्यो सम्बन्ध नराख्नु जबसम्म येशुको जन्म हुँदैन सम्बन्ध राखेन सम्बन्ध नराख्नु भन्ने कुरो भर्खर बिहाउने मानिसहरूलाई कडा आज्ञा हो तर उसले यो आज्ञा पनि परमेश्वरबाट हुँदैन उसले सिलोपन गरेको छ गुप्तमा छोड्ने इच्छा गर्यो बदनाम गरे किनकि अहिले त कस्तो हुन्छ भन्नुहोस् न अहिले तपाईँहरूले देख्नुभएको छ नि यस्तो कतिवटा कुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड यसमा बहुत है हाम्रो जवान जवानीहरू पनि जोगिन पर्छ मिडिया इन्टरनेटको युग छ त्यही भएर चाहिँ कतिजनाले चाहिँ सम्बन्धहरू बनाएर उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेर या हस्बेन्ड एन्ड वाइफ पनि कतिवटा इलिगल अफेयरहरूमा परेर बसेर पछि कस्तो हुन्छ भने अब हामी छोडछाड गर्नु भन्ने बेलामा चाहिँ कस्तो हुन्छ भने म बदनाम गरिदिन्छु म भिडियो हालिदिन्छु भाइरल बनाइदिन्छु त्यस्तो हुन्छ अहिले बदनाम गर्ने कसैकोमा पनि त्यो धार्मिक हृदय छैन युसुफको जस्तो तँलाई त म बदनाम गरिदिन्छु हेर न तैँले मलाई यस्तो गरिस् भन्दै हुन्छ है भिडियो बनाएर अनि यस्तोसम्म स्थिति पुग्छ जब त्यस्तो भिडियो भाइरल हुन्छ कतिजना सुसाइडहरू पनि गर्ने अवस्थामा हुन्छ र साँच्चै नै हामी युसुफ जस्तो धार्मिक युसुफ जस्तो आज्ञाकारी र उहाँ जस्तो इज्जतदार व्यक्ति हुन सक्ने अनि उहाँको चाहिँ यो क्यारेक्टर जुन छ नि युसुफको क्यारेक्टर उहाँको क्यारेक्टर चाहिँ कस्तो थियो भने एकदम उहाँको चरित्र चाहिँ धार्मिकताको हृदयले भरिएको क्यारेक्टर थियो ग्रेट क्यारेक्टर भन्छ विथ द राइटियस हार्ट हुन्छ मर्कुस छमा पाउनुहुन्छ बत्ती तेह्रको पचपन्नमा पाउनुहुन्छ उहाँ चाहिँ युसुफ चाहिँ सिकर्मी थिए नि त कार्पेन्टर थिए अनि येशु ख्रीष्टलाई पनि कार्पेन्टरले सिकाउनु भएको छ सिकर्मीको छोरा होइन त भनेर सोधेको छ मर्कुस छको छ उहाँले भनेपछि उहाँले सिकाउनु पनि भएछ आफ्नो आफ्नो जस्तो हाम्रो राजेश भाइको बाबाले क्याटरिङ गर्नुहुन्छ अनि राजेश भाइलाई पनि क्याटरिङ सिकाउनु भएको छ यसरी सिकाउँदै लान्छ नि आफ्नो नानीहरूलाई तर युसुफले त उता परमेश्वरको पुत्र हो मैले सिकाउनै पर्दैन भन्ने सोच्नु भएन तर उहाँले चाहिँ मैले चाहिँ उसलाई पनि मैले यसरी नै बढाउँदै हुर्काउँदै धार्मिक क्षेत्रमा पनि बढाउँदै लानुपर्छ भनेर सोच्यो र विशेष गरिकन अहिले के छ भने हाम्रो नानीहरूलाई बढाउनु हुर्काउनुमा एकदमै साह्रो छ अहिले विशेष गरिकन अहिले यो एडिक्सन ड्रग एडिक्सनको समयमा छोरा होस् छोरी होस् टोटल्ली एकदमै खतम भएर गएको छ है कतिवटा अरू कामतिर पनि यस्तो अवस्थामा आफ्नो नानीहरूलाई कसरी पढाउने होला है म मेरो दुईवटा नाति छ कसरी हुर्काउने होला सोध्छु तर फेरि सम्झिन्छ होइन प्रभु प्रभुमा चाहिँ हामीले डर बनाउनुपर्छ परमेश्वरको कुरामा चाहिँ हामीले उनीहरूलाई डर बनाउनुपर्छ धार्मिक कुरामा चाहिँ हामीले उनीहरूलाई अघि बढाउनुपर्छ जब हामीले हाम्रो नानीहरूलाई के सोच्छौँ ठुलो भएर विल सेटल होस् एकदम धनी होस् यसले गभर्मेन्ट जब पाओस्
छोरीहरु छ भने धनी मान्छेसँग विवाह होस् एकदम क्वालिफाइड होस् पढेको होस् त्यति त्यो यही सोचे हामीले सोचिन हुन्छ तर जब नानीहरु पढ्दैन नि 10 पनि पास गर्दैन 12 पनि पास गर्दैन त्यति बिग्रेर जान्छ त्यति भन्छ मास्टर बाबु एलाको म त बाहिर स्कुल हाल्नु भनेको भनेर हुन्छ मैले एकदम प्राय सुनेको छु यो कुरा जब बिग्रेर जान्छ तब चाहिँ हामीले बाहिर स्कुल पठाउने कोसिस गर्छौं तर हामी नानीहरूलाई हामीले पहिल्यैदेखि चाहिँ बाइबल स्कुल नपढाए पनि घरमै घरबाटै तालिम दिउँ सानोबाटै जब हामीले सानोबाटै तालिम दिन्छौँ नि बाबुहरू तपाईँहरूको टाउको दुख्दैन ठुलो भएर गएपछि रुनु पर्दैन ठुलो भएर गएपछि यो कुरा चाहिँ मैले पनि अहिलेदेखि सिक्दैछु जुन कुरा चाहिँ मैले भर्खर भर्खर मात्रै सिक्दैछु यो कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको मैले पनि यो कुरा पहिल्यै सिक्नु पर्थेछ भन्ने मलाई लाग्छ सच्चिने मान्छेले भन्छ नि उमेर हुँदा चाहिँ त्यो उमेर फर्केर आएका मेरो कसैलाई भने थिएँ भन्ने एउटा गीत पनि छ साँच्चै नै मलाई आस्ति यस्तो लाग्दै थियो मैले यो उमेरमा आएर चाहिँ मैले यो समयमा आएर चाहिँ मैले सबै कुरो सिक्दैछु जान्दैछु र मैले योभन्दा अगाडि कमसेकम 11-12 वर्ष अगाडि 15 वर्ष अगाडि मैले सिकेको भए कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ र यो कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको मैले त्यो कुरा भुलेर गएको छु र तपाईँहरूलाई सेयर गर्दैछु र तपाईँहरूले चाहिँ आफ्नो नानी सानो छ नि अहिले सानो छ सजिलो छ जे भन्दा पनि हुन्छ मिलाइदिएर भुलाउँदा पनि हुन्छ अहिले त ठिक्क मान्छ तर जब ठुलो हुँदै जान्छ तब गाह्रो गाह्रो स्थिति एकदम मुस्किल स्थितिहरू आउँदै जान्छ त्यसर्थ तपाईँहरूले आफ्नो नानीहरूलाई म मेरो नानीहरूलाई तपाईँहरू आफ्नो छोराछोरीहरूलाई परमेश्वरको मार्गमा चाहिँ बेसी फर्स्ट कुरो तपाईँले डोर्याउनुहोस् यसो परमेश्वर को हुनुहुन्छ किन आउनुभयो कसको लागिहरू यो कुराहरू चाहिँ हामीले सन्डे स्कुल त सिकाउँछौँ सिकाउँछौँ तर घरमा चाहिँ मेन चाहिँ बाबु आमा चाहिँ हाम्रो शिक्षक शिक्षिका हो स्कुलमा पनि सिक्दैन उनीहरूले यो कुरा हामीले घरबाट चाहिँ हामीले धार्मिक कुराहरू सिकाउँदै लैजाउँ जब हामीले यो प्रोभर्ब्स हिजो प्रदेश 22:6 लेखिएको छ तपाईँहरू एकजनाले पढिदिनुहोस् न प्लिज हिजो प्रदेश 22:6 बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन वचनमा लेखिएको छ बालकलाई ठिक बाटोमा किनकि तपाईँहरूले अहिले सानो मैले जब बालकलाई ठिक बाटोमा लानुहुन्छ उसले चाहिँ त्यो कुरा चाहिँ वृद्ध अवस्थामा पनि छोड्दैन अरे ऊ त्यो बाटोबाट तर्किएर जाँदैन अरे सन्डे स्कुलमा तपाईँहरू कतिजना सन्डे स्कुलमा हुर्किनु भएको होला है म पनि सन्डे स्कुलमा हुर्केको हो त्यो सन्डे स्कुलको कुराहरू मलाई अझै पनि याद छ सन्डे स्कुलको कुराहरू भनेपछि हामी त सानो थियौँ त यो मरिमा हृदयमा लागेको छाप चाहिँ वृद्ध अवस्थासम्म साँच्चिने रहँदो रहेछ कलिलो बोनसाईहरू गर्नुहुन्छ तपाईँहरूले प्लान्ट्सलाई कलिलो पनि बोनसाई भनेको चाहिँ त्यो बनाएर यताउति गरेर कुर्कोको कुर्कै नपर्ने बनाउँछ नि त्यो चाहिँ सुरको लागि त्यो पनि तपाईँले सानोमै गर्नुभयो भने मात्रै अनि जे कुरा पनि कलिलोमा गर्नु भने मात्रै छिप्पिसकेपछि चाहिँ घर घुमाउने हुँदा चाहिँ के हुन्छ भाचिन्छ छिप्पी शब्द चाहिँ त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ कलिलो उमेरमै हाम्रो यहाँ प्रायः म सानो सानो नानीहरू देख्छु त्यसै कारणले गर्दा हामी कलिलो उमेरमै हाम्रो नानीहरूलाई चाहिँ हिन्दू प्रदेशमा भनेको चाहिँ ठिक बाटोमा लगाऊ ताकि त्यसले चाहिँ वृद्ध अवस्थामा गएर पनि यो बाटोबाट तर्किन जाँदैन किनकि जब नानीलाई हामीले परमेश्वरको बाटोमा ठिक बाटोमा लगाउँछौँ नि उसले अलरेडी आमा बाउको सम्मान गर्नु सिक्छ ठुला बडाको आदर गर्नु सिक्छ उसले सबै कुरो राम्रो गरेर जान्छ उसलाई पढ्नमा पनि जब उसलाई त्यो बाटोमा गएपछि उसले सेकुलर स्टडिजहरू पनि राम्रो गर्नु सक्छ थुप्रै कुरोको फाइदा छ हामीलाई नै बाबा आमालाई नै फाइदा छ यसर्थ हामीले हाम्रो सानो नानी छ भने हामी नेग्लेक्ट नगरौँ हाम्रो घरलाई हाम्रो नानी केटाकेटी बालबच्चालाई हामीले नेग्लेक्ट नगरौँ एनसेक नगरौँ आ भइहाल्छ यस्तो बाउ पनि मैले सुने अनि उसको बाउहरू थिएन भन्दा चाहिँ उहिले थियो भने कि उसको बाउले उसलाई बाख्रासम्म दिन्छ एउटा बाख्रा चाहिँ उसले लग्यो भने छोरी चाहिँ दियो एउटा भनेपछि सोच्नुहोस् तपाईँले है कस्तो बाउ होला बाख्रासम्म
छोरीलाई साथी पठाउनु उहाँले चाहिँ भनेपछि त्यो पानकालाई लगेर बेचेर चाहिँ सायद रक्सी खेल्नुहुन्थ्यो होला या अब के जुवा खेल्नुहुन्थ्यो होला गुड फादर चाहिँ कहिले पनि हुनुहुन्न उहाँ है त्यस्तो त्यस्तो हुनु भयो त्यो सुनेर मलाई दुःख पनि लाग्यो मैले त यस्तो त सुनेको थिइनँ है कस्तो अचम्म लाग्यो मलाई बाख्रासित साटेर पठाउनु भनेर माया लाग्यो त्यो नानीसँग कतिपल्ट हामी नानीहरूलाई मात्रै दोस्याउँछौँ ठुलो भएर बिग्रियो नाच्यो तर त्यो नानीहरू बिग्रिनुमा चाहिँ आमा बाउको हात हुन्छ एकजना नानी उसको बाबामाले उसलाई कस्तो गरेर हुर्काएको बढाएको तर त्यो हुर्काउनु बढाउनुमा ठिक प्यारेन्टिङ भएन परवरिस अलिकति कस्तो कस्तो राम्रो दिनु भएर उहाँहरूले अहिले यो स्थितिमा आउनु पर्यो बहुत रुनुपर्ने अवस्थामा थियो है र यो अवस्थाहरू हाम्रो जीवनमा नआओस् र मेरो विशेष गरेर बाबु आमा दुवैजनालाई यो चाहिँ मेरो सल्लाह वा बाइबलबाट मेरो होइन परमेश्वर येशुबाट चाहिँ पिताबाट तपाईँहरूलाई यो सल्लाह सुझाउ अनि विशेष गरिकन जब तपाईँले आफ्नो नानीहरूलाई ठिक बाटोमा लाउनुहुन्छ व्यवस्थामा पनि लेखिएको छ व्यवस्था छको पाँच अनि सात म तपाईँहरूलाई पढेर सुनाउँछु तिमीहरूले परमप्रभु आफ्नो परमेश्वर आफ्नो सम्पूर्ण मनले आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख ती तिमीहरूले आफ्नो छोरा छोरीहरूलाई होसियारी साथ सिकाऊ औ घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर बस्दा र उड्दा तिनको चर्चा गर हरेक समय भनेको नि यो बस्दा उड्दा सुत्दा खाँदा ढल्केर बस्दा हिँड्दा परमेश्वरको चर्चा उहाँको प्रेमबारे भन्नु नबिर्सनुहोस् जब बेड टाइम स्टोरीहरू भन्छ नि नानीहरूलाई अहिले त बेड टाइम स्टोरीहरू भन्छ है उहिले त त्यस्तोहरू केही पनि थिएन त्यो बेड टाइम स्टोरीहरूमा तपाईँले बाइबलको कथाहरू गर्नुहोस् दाउद गोलियत मोजेस जोशुआ त्यो कुराहरू चाहिँ उनीहरूको यो कपाल हृदयमा कलिलो हृदयमा छाप लागेर बसेको हुन्छ र तर नानीहरूलाई सिकाउँदा चाहिँ फेरि बाबु आमा बाबु चाहिँ के हुनुपर्छ एउटा इक्जाम्पल हुनुपर्छ त्यो आफू चाहिँ घुट्टा अगाडि नसक्नु गरेर उभिएको छ अन्त छोरालाई चाहिँ सम्झाउँदैछ नखा नखा भनेर खै छोराले सुन्छ त यो कुरा आफू चाहिँ खुट्टा अडाउनु नसक्ने भनेपछि कस्तो हो है त्यो अवस्थामा थियो अरे भनौँ बाबु आमा चाहिँ एउटा इक्जाम्पल सेट हुनुपर्छ आफू चाहिँ गर्छ हामीलाई पनि भन्छ भनिहाल्छ आजकलको नानीहरू त कस्तो छ उहिले चाहिँ गर्नु सन्थ्यो बाबुले जस्तै गरिदिए भने मन चुप लागेर कुरा सुनेर मान्थ्यो तर अहिलेको नानीहरू मान्दैन पहिला आउनु भएर देखाउन भएको पनि बेसी आउँदैन है यसर्थ हामी चाहिँ पहिला चाहिँ हामीले चाहिँ हाम्रो स्वर्गीय बाबुसँग चाहिँ हामी सांसारिक बाबुहरूले चाहिँ कनेक्सन चाहिँ क्रिएट गरेको हुनुपर्छ हामी सांसारिक बाबुहरू चाहिँ पहिला चाहिँ हाम्रो स्वर्गीय बाबुसँग चाहिँ कनेक्ट भएको हुनुपर्छ समीप पुगेको हुनुपर्छ तब तपाईँको नानीहरू चाहिँ हुँदै प्रेत हुँदै जान्छ अनि जसले जस्तो तपाईँले भन्नु सक्नुहुन्छ एज फर मी My and my house will serve the Lord. Where? Ani mero gharana le parmeshwar tapai ko sewa garne cha. Jaba tapai le example hununcha ni tapai le tesa Joshua le jasto bhannu saknuhuncha dhak phitera ma ani mero ghar le parmeshwar ko sewa garne cha. Tapai le pahilo number aafno srimati lai aafno nariharule dekhirahekho huncha आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ कदर गर्नुपर्छ यो सबले गर्भवती भएको मरियमलाई त अन्य मरियमलाई त कति इज्जत दिए कति रेस्पेक्ट दिए भनेपछि हामीले आफ्नो श्रीमतीलाई तपाईँहरू त्यो अवस्थामा बिहे भएको होइन तपाईँहरू राम्रै अवस्थामा मन पराकर भएर बिहे भएको मलाई लाग्छ र अब आएर चाहिँ एकता उतना भनेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो श्रीमतीलाई रेस्पेक्ट माया कदर गर्नुहोस् पहिलो समुएल एकमा पढ्नुहोस् एलकाना भन्ने व्यक्ति छ हन्ना भन्ने समुएलको आमा छ जब एलकानाले हन्नाको नानी भएको थिएन परिणाको नानी भएको थियो अनि परिणाले आफ्नो चाहिँ नानी भएको तर हन्नाको चाहिँ नानी नभएकोले चाहिँ
छड्के छड्के हानेर चाहिँ बहुत दुःख मनमा पीर दिन्थे यसको त नानी छैन भनेर के भन्थे होला सायद त्यति बेला भन्दा रोएर बस्थे रोएर बस्दा एल्काना ल्याएर के भनेको छ किन रुन्छ भन्दा तिम्रो कतिजना नानी भन्दा ठुलो छ होइन र म भए पुग्दैन तिमीलाई कति माया गरेको नत्र नानी भएको अर्को वाइफलाई स्त्री उहाँको पत्नीलाई धेरै माया गर्नुपर्थ्यो होला नि तर उसलाई अन्नामा आँसुले पिराउँथ्यो म भए पुग्दैन तिमीलाई कति माया गरेको एकजनाले उसको अन्नालाई उहाँको श्रीमती अनि सामाउँदै आफ्नो नानीहरूसँग अन्नालाई अनि पनिङ्गालाई अनि आफ्नो नानीहरूलाई लगेर उहाँले सामाउँदै मन्दिरमा जाने गर्दथे त्यसरी आफ्नो नानीहरूलाई पनि एकजनाले हुर्काउँथे गुड फादर गुड हस्बेन्ड त्यसरी नै हामीले आफ्नो श्रीमतीहरूलाई पनि माया गरौँ कदर गरौँ रेस्पेक्ट गरौँ तपाईँको अङ्गबाट निकालिएर बनेको तपाईँकै शरीरको तपाईँकै अङ्ग हो आफ्नो श्रीमती तपाईँको एउटा करङबाट निकालिएर बनाइएको विश्वास गर्नुहोस् या नगर्नुहोस् तर बाइबल साक्षी छ तपाईँको करङबाट बनिएको तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहोस् अनि श्रीमतीलाई पनि माया गर्नु श्रीमतीले पनि हस्बेन्डले पतिले मलाई यति माया गर्नुहुन्छ मेरो हस्बेन्डले भनेर त्यो माया कसै फेरि फाइदा नउठाउनुहोस् तपाईँलाई तपाईँको श्रीमानले यति धेरै माया गर्नुहुन्छ र इज्जत र कदर गर्नुहुन्छ भने तपाईँले पनि तपाईँको श्रीमानको कदर इज्जत अनि मान राखिराख्नुहोस् हाम्रो पासोको सत्य रिलेसनसिपमा भुलिरहनुहुन्छ जब हस्बेन्ड एन्ड वाइफको रिलेसन राम्रो भएर जान्छ जीवन भने तपाईँको परिवार चाहिँ स्मुथली भन्छ नि त्यो घुलुक हुँदै होइन एउटा बाटोमा पुरा हामीलाई अप्ठ्यारो हुन्छ है हिलो छ ढुङ्गा छ माटो छ कति चाहिँ हामी घन्टा पुरा घुल्सुने कति चाहिँ कस्तो बाटो रहेछ यो भनेर भन्छ टोटोवालाले भन्दै थियो मलाई यो कालीनन्दमा त्यहाँ आउनु मन लाग्दैन भन्दै थियो हिजो भनेपछि त्यस्तो जीवन चाहिँ कसले भन्छ टोटोवालाले भन्दै थियो आउनु मन लाग्दैन भन्दै थियो हिजो भनेपछि त्यस्तो जीवन चाहिँ कसले पनि नमन पराउँदो रहेछ त्यो घाटा क्रा भुलु एकछिनसम्म आयो फेरि घाटा क्रा भुलु बानेको कपालहरू सबै पुस्किन्छ त्यो टोटोमा हिँड्दाखेरि र त्यस्तो नहोस् हाम्रो जीवन चाहिँ जब कनेक्सन हुन्छ नि तपाईँहरूको हस्बेन्ड एन्ड वाइफमा तपाईँहरूको जीवन चाहिँ सलाह बच्छ अनि त्यो बाँकेको जीवनलाई चाहिँ तपाईँको सबभन्दा पहिले चाहिँ तपाईँको छोराछोरीले गर्छ अनि त्यही कुरा चाहिँ उसले सिकेर जान्छ यो चाहिँ तपाईँहरूलाई मैले कस्तो भन्दैछु यो अलिकति शिक्षा जस्तो पनि हो है प्यारेन्टिङ जस्तो पनि हो अनि प्रभुको वचनबाट जस्तो पनि हो बाबुहरूलाई त्यति साह्रो नानीहरूले नि याद गरेको जस्तो लाग्दैन कि जब कि एउटा मैले कुरा पढ्दै थिएँ क्यालिफोर्नियाको प्रिजनमा चाहिँ जेलमा त्यो जेलबाट चाहिँ मदर्स डेको दिन चाहिँ कार्ड पठाउनुको लागि रिक्वेस्ट आउँछ अरे क्या मदर्स डेको दिनमा चाहिँ 1000 जनाले रिक्वेस्ट गर्छ अरे मेरो यो कार्ड आमालाई पठाइदिनुहोस् त मेरो पठाइदिनुहोस् मेरो 1000 जनाले तर जब बाबु दिवस आउँछ नि फादर्स डे मुस्किलले 6 जनाले मात्रै पठाएको अरे बाबुलाई चाहिँ भनेपछि बाबुको इम्प्याक्ट बाबुको चाहिँ कस्तो चाहिँ रहेछ छोराछोरीमाथि त्यस्तो माया चाहिँ हाम्रो बाबु हाम्रो बाबुलाई त आमालाई भन्दा बेसी माया गरोस् भन्ने म चाहन्छु किनकि जब बाबु र नानीहरूको रिलेसन बाबु छोरा बाउ छोरीहरूको रिलेसन चाहिँ राम्रो हुन्छ नि त्यो नानीहरूको राम्रो हुन्छ किनभने बाबुले चाहिँ कस्तो प्रकारले हुर्काउन सक्नुहुन्छ भने स्ट्रिक्ट गरेर डिसिप्लिनमा पनि मायामा पनि इज्जतमा सबै कुरोमा ब्यालेन्सले हुर्काउन सक्नुहुन्छ जबकि आमाहरूको लागि चाहिँ आमाहरूले चाहिँ अलिकति आमाको चाहिँ धेरै अलिकति बढी माया भइरहन्छ धेरै माया भएर जान्छ र आमाको मायामा बोजूहरूको मायामा धेरै बिग्रिन्छ नानीहरू भन्छ नि मलाई पनि भन्नुहुन्छ बोजूको मायाले बढेर है भन्नुहुन्छ त्यस्तै प्रकारले चाहिँ बाबुहरूले चाहिँ त्यसरी चाहिँ हाम्रो नानीहरूलाई हुर्काउँ अनि साँच्ची नै फादर्स डेमा चाहिँ हाम्रोमा जतिजना फादर हुनुहुन्छ नि 14, 15, 20 जति फादर हुनुहुन्छ 20 फादर्स डेको कार्ड आओस् क्यालिफोर्नियाको जेलमा जस्तो नहोस् र हाम्रो बाबुहरू सबैजना मैले चाहिँ लाग्छ मैले चाहिँ हेरिरहेको छु
पारिवारिक सम्बन्ध र विविध विषयका कुराहरू सुन्नको निम्ति गॉड कनेक्टेड फ्यामिली परमेश्वरले जोडेको परिवार युट्युब च्यानल मार्फत प्रसारण हुने पारिवारिक कार्यक्रम सुन्न नभुल्नुहोला। कुराकानी शरद शरणसँग मात्र गॉड कनेक्टेड फ्यामिली युट्युब च्यानलमा। पारिवारिक सन्देश, मनसुनी कथाहरू अनि विवाहको गीत सुनिरहनको निम्ति यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै गॉड कनेक्टेड फ्यामिली फेसबुक पेजलाई आत्मिक उन्नतिको निम्ति साथीहरूलाई पनि पेज शेयर गर्न नभुल्नुहोला। सम्बन्धको डोरी कसिलो बनाउँ। पारिवारिक युट्युब च्यानल अनि पारिवारिक पेज कुरा परिवारको सम्बन्ध परमेश्वरसितको। ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्। ईश्वरकै अनुग्रहले।